यो म तपाईँको 48 नारायण गोपाल बितेको दुई चार महिनापछि चाहिँ म काठमाडौँ आएको। केही सम्बन्ध छ नारायण गोपाल उहाँको श्रीमतीसँग? त थियो, नारायण गोपालसँग चाहिँ भेटघाट भएन। उहाँको श्रीमतीसँग कुन आधारमा? हजुर, उहाँको श्रीमतीसँग भन्नाले उहाँसँग कसरी? होइन, उहाँ स्कुलको टिचर हो नि, हाम्रो सुकिया पोखरी हाई स्कुलको टिचर। हजुरले पढाउनु भयो? हजुर हजुर। अनि नारायण गोपाल सर बितिसकेपछि चाहिँ हजुर यतिकै? हजुर। सम्बन्ध होइन, अब एउटा शिक्षक एउटा गुरुआ मात्रै हो। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो सोच्दै अब स्कुल पढ्दाखेरि, अब इन्डियापट्टि स्कुल पढियो, त्यहाँबाट कमान इन्डियाको चिया बगानको साथीहरू भेटघाट भयो, उनीहरूले उनीहरूको घरतिर लग्यो, उनीहरूको घरतिर यसो फुलहरू देख्यौँ, त्यहाँबाट फेरि कमान बस्तीतिर घुमेर फुलहरू यो विन्टरको टाइममा छुट्टीको टाइममा चाहिँ हामीले दार्जिलिङमा लगेर फुल बेच्थ्यौँ। दार्जिलिङमा लगेर फुल बेच्छ कमान बस्तीबाट साथीभाइहरूकोबाट लिएर इन्डियाकै चिया कमानबाट लिएर अनि दार्जिलिङ टाउनमा लगेर बेच्थ्यौँ। कस्तो कस्तो फुलहरू? बेगुनिया, यहाँ चाहिँ तपाईँको त्यो बेगुनिया, ग्लेक्सुनिया फुलहरू एकदम दार्जिलिङको फेमस फुलहरू, अर्किडहरू भयो, हो त्यो फुलहरू चाहिँ अब त्यो कमान बस्तीको साथीहरूसँग सस्तोमा ल्यायो, दार्जिलिङमा गयो, यसो रमाइलो पनि हुने, छुट्टीको टाइममा त्यो काम गर्थ्यो। त्यो चाहिँ कस्तो हजुरहरूले बेच्छु भनेरै फलाउने हो कि यतिकै फलिरहेको? होइन, उनीहरूको घर घरमा थियो, हो साथीभाइले यसो पैसा पहिलादेखि थियो उनीहरू। दार्जिलिङ डिस्ट्रिक्ट त अब कालिम्पोङ दार्जिलिङ चाहिँ यो फुलको खानी हो नि, ब्रिटिसको पालदेखि नै त्यहाँ त्यो अब कोठी बङ्गलोतिर चिया बगानको बङ्गलोतिर अब सबै ब्रिटिसको हो त्यतिर, त्यो टाइमदेखि नै त्यहाँ फुलको हुन्छ। उनीहरूले घरमै रोप्ने, त्यहाँ घरमा रोप्ने, यसो माली काम गर्नेहरूले ल्याएर काम सिकेकोहरूले सबै घरतिर घर घरमै लाउनु थाल्यो। अनि त्यति बेला चाहिँ कति पैसा आउँथ्यो त? त्यति बेला अब सस्तो जमाना थियो, अब 10 रुपियाँमा लियो, 40-50 बेच्यो साथीहरूसँगबाट। 10 रुपियाँमा लिनुहुन्थ्यो? हजुर, 10 रुपियाँ 15 रुपियाँमा लियो। त्यो चाहिँ हजुर आफैले एक्लैले गर्नुहुन्थ्यो कि साथी? होइन, एक्लै। त्यो चाहिँ बेच्छु भनेर चाहिँ कस्तो आयो त्यति बेला? के थियो? होइन, दार्जिलिङमा यसो घुमाउनु लान्थ्यौँ, हो घुमाउनु लाँदाखेरि सबै एकैजनाले किनिदिइहाल्थ्यो। ए हजुर, 10-20 बोट यसो बोकेर लान्थ्यौँ, एकैजनाले किनिदिइहाल्थ्यो। त्यति बेला घरको आर्थिक स्थिति पनि अलिक कमजोरै थियो, अलिअलि पकेट मनी स्टुडेन्ट लाइफमा त हो नि। त्यति बेला कति कक्षामा पढ्नुहुन्थ्यो? म त्यति बेला 6-7 पढ्थेँ। फुल बेचेर हजुर जे होस् पैसा आफ्नो लागि पैसा चाहिँ हुन्थ्यो, यसो चिया खाजा खाने पैसा हुन्थ्यो। अनि अब काठमाडौँ चाहिँ कहिले फर्किनुभयो? काठमाडौँ त्यहाँबाट म त्यही नारायण गोपाल 48 बित्नु भयो, म हामी 50 आयौँ यहाँ। यो नर्सरी चाहिँ अहिले हाम्रो झन् 15 जस्तो भयो नर्सरी स्थापना। हजुर हजुर हजुर, म काठमाडौँमै होलसेल पनि गर्छु, कालिम्पोङ, यता सिक्किम, दार्जिलिङ, सिलगढी, कोही कोही बेला बनारस पनि पुग्छु, कोही बेला कलकत्ता पनि पुग्छु, हरेक ठाउँको हरेक किसिमको फुलहरू हुन्छ। ओके, अनि त्यति बेला अब स्कुलमा 6-7 हुँदामा चाहिँ लगेर बेच्नुभयो, काठमाडौँ आएपछि पहिला चाहिँ के गर्नुभयो? त्यही फुलै लिएर आएको थियौँ, घुम्नुलाई फुल लिएर आएको नि। त्यो बेगुनिया, ग्लेक्सुनिया, उता दार्जिलिङमा पाइने बेगुनिया, ग्लेक्सुनिया, त्यहाँबाट एकैजनाले यहाँ किनिदिइहाल्थ्यो, त्यहाँबाट दार्जिलिङमा पनि लगेर बेच्नु भयो र त्यो काठमाडौँ पनि लिएर आउनुभयो। एकफेर काठमाडौँ घुम्नु जाउँ भनेर एक्लै आउनुभयो कि? एक्लै आएको थियो, घरमा पनि पैसा राम्रो आयो, काठमाडौँ झन् बढी पैसा आउँछ भनेर यतातिर लाग्यो। कति झोला फुल लिएर आउनुभयो? 2 झोला ल्याएको थियो। 2 झोलामा चाहिँ गानु मात्रै, गानु मात्रै ल्याएको, फ्लावर बल्ब भन्छ। नर्सरी कहाँ कहाँ छ भने खोज्यौँ, नर्सरीतिर लगेर दियौँ, सबैले अब सल्लाह दियो, तिमी त बोर्डरको मान्छे रहेछ, तिम्रो एरियादेखि सिक्किम, कालिम्पोङ, दार्जिलिङ नजिक पर्छ, यो फुल ओसार्ने काम गर भने घर घर पनि घुम्यौँ हामी। अब सुरुमा आएको घर घर घुमेर साध्य थिएन त्यति बेला, हो त्यहाँबाट नर्सरीमा लगेर साटक बसेर उनीहरूले जे जे अर्डर दिन्थ्यो पैसा पनि दिन्थ्यो, ओसार्नु सुरु गऱ्यौँ।
अनि त्यो सुरुमा ल्याउनु भएको त्यो दुई झोला त्यो फ्लावर बल्स बेच्नको लागि हजुरलाई कतिको गाह्रो भयो नर्सरीहरू खोज्न कतिको गाह्रो भयो कति थियो नर्सरी होइन त्यति बेला कम्ती थियो नर्सरीहरू धोबी खोलामा थियो स्ट्यान्डर्ड नर्सरी थियो त्यति बेला धोबी खोलामा चाहिँ ठुलो नर्सरी थियो त्यो वर्कर्स स्टार्टिङ भएको अनि हजुरलाई के यो मेरो किनिदिनुहोस् भनेर कन्भिन्स गर्न के होइन नर्सरी खोज्यौँ त्यहाँ लगेर देखायौँ एकदम खुसी भयो उनीहरू खुसी भएपछि सबै किन्ने भयो अरू सामानहरू पनि ले ओसार भन्ने हो नर्सरीमा बस्यौँ उनीहरूले नर्सरीमै राख त्यो होटलमा नबस् यहीँ मेरोमा बस भनेर सल्लाह दियो अन्तखेरि अर्डर लेखिदियो यो यो लिएर आइजे यो कालिम्पोङ जा दार्जिलिङ जा यस्तो सामानहरू ओसार भन्यो हाम्रो अब रुट नजिक एक घन्टा पोषण नगरदेखि दार्जिलिङ एक घन्टामा पुग्छ कालिम्पोङ तिन घन्टामा पुग्छ गाडीको सुविधा पोषण नगरबाट त्यसरी नै व्यापार सुरु भयो त्यति बेला हजुरले ल्याउनु भएको फुल नेपालमा थिएन थिएन सबभन्दा फर्स्टमै म यो कट फ्लावर पनि ओसारेँ त्यहाँबाट अर्डरहरू हुनु थाल्यो यहाँ कमलादिङमा फुलको दोकानहरू खोलिनु थाल्यो तिनीहरूले अब कट फ्लावरहरू पनि माग्नु थाल्यो हजुर कट फ्लावर भन्नाले यो अब यो बुकीहरू बनिन्छ नि जस्तै रोज भयो यो ग्लेडुलिया बलहरू भयो त्यस्तै हजुरले ल्याउनु भएको फुल कुन थियो अरे भित्राउनु भएको काठमाडौँमा भित्राउनु भएको फुल हजुर हजुरले काठमाडौँमा भित्राउनु भएको फुलको नाम के थियो यो ग्लेडुलिया कट फ्लावरमा यो ग्लेडुलियाको कट फ्लावरहरू हजुर ग्लेडुलिया भन्छ नि त्यो बुकीहरू बनाउँछ नि गिफ्ट हो त्यो थियो बेगुनिया ग्लेक्सुडिया यहाँ चाहिँ रोज बेगुनिया भन्छ उहाँ चाहिँ हामी बेगुनिया नन स्टप त्यो नौ महिनासम्म फुलिरहन्छ चिसो ठाउँमा हुने फुल हो कि तर काठमाडौँ पनि सुट गऱ्यो फुल अनि केही नसिक्यो त्यही साथीभाइको कमान बस्तीमा घरमा गएर बसिन्थ्यो यसरी फुल फुलेको देखिन्थ्यो अन्त रहर लाग्थ्यो आफूलाई पनि अन्त लु दार्जिलिङतिर बिग्छ कि भनेर कोसिस गऱ्यो बिग्नु थाल्यो व्यापार परेपछि आफूलाई हो पनि आयो त्यहाँबाट दार्जिलिङ बेच्दै स्कुल छुट्यो स्कुलमा छुटेपछि चाहिँ यता धरानतिर नजिक अब पसन्द धरान त तपाईँको 5-6 घन्टाको बाटो हो त्यहाँ धरानतिर आयौँ धरानमा बेच्दा बेच्दै फेरि के सोच आयो काँक्रो भिटामा आएपछि काठमाडौँ जाने भनेर अन्त काठमाडौँ आयो अनि त्यसपछि कति वर्षसम्म दार्जिलिङबाट फुल ल्याउने काम गर्नुभयो यो मेरो झन् 35 वर्ष भयो अहिलेसम्म पनि गरिरहे दार्जिलिङबाट ल्याउनुहुन्छ दार्जिलिङ कालिम्पोङ फुलको खानी चाहिँ खासमा चाहिँ कालिम्पोङ हो अनि जे होस् यो यो नर्सरीको चाहिँ हजुरले गर्दै गएपछि सिक्दै जानु सिक्दै गयो आफै सिक्दै गयो पहिला त अब लेखेर लान्थ्यौँ हो टुबी डेन्टर्स फेलोडेन्डेन्सेलम भन्थ्यो जाम्बिया भन्थ्यो यो कसरी थाहा भयो होइन अब पहिला थाहा थिएन अर्डर लेखेर गयो पछि त अब सबै थाहा हुनु थाल्यो नि जाम्बिया भनेको यो हो यो कार्बोनेसन भनेको यो हो ग्लेडविलिया भन्ने यो ग्लेडविलिया पनि धेरै भेराइटी छ त्यसको लागि सिक्किमतिर पनि गयो सिक्किमबाट ल्याए कहाँनिर फुलको खानी छ उहाँ कालिम्पोङमा गएर इन्क्वायरी गऱ्यो त्यही ठाउँमा पुगिहाल्यो फुलहरूको कति जति प्रजाति चाहिँ अहिलेसम्म भित्राइसक्नु भएको छ काठमाडौँ फुल त अब त्यो थाहा साह्रै थाहा हुँदैन तर प्रायः प्रायः हिल साइडमा हुने फुलहरू चाहिँ जम्मै भित्राइसकेको छु जस्तै कालिम्पोङमा हुने यहाँको क्लाइमेट कालिम्पोङको क्लाइमेट सेम छ अनि अब कस्तो त्यति बेलाको हजुर अहिले पछिल्लो समय त मान्छेहरू धेरै शौखिन पनि शौखिन त्यति बेलाको मार्केट कस्तो थियो त्यति एकदमै राम्रो थियो त्यति बेलाको मार्केट पनि एकदमै राम्रो थियो त्यति बेला अहिले बिचमा आएपछि अब धेरै काठमाडौँमा फुल बिक्छ भने उता इन्डियाबाट पनि हल्ला भयो उताको व्यापारीहरू मान्छेहरू पनि आउनु थाल्यो गाडीको बाटो सुविधा भयो त्यति बेला भर्खर भर्खर हामी चाहिँ यो काँक्रेबिटा झरेर पशुपति नगरबाट काँक्रेबिटा झरेर बसमा चढेर आउँथ्यौँ अहिले त पशुपति नगरबाट नै बसहरू चलिरहेको छ त्यति बेला कस्तो खालको कस्तो घरना भनौँ न घरना भन्ने कि कस्तो खालको समुदाय अथवा कस्तो खालको मान्छेहरूले चाहिँ व्यक्तिहरूले चाहिँ फुल लिनुहुन्थ्यो किन्नुहुन्थ्यो अलिक अलिक त्यो बुझेँ कि जस्तै अब यो चौधरी ग्रुपको विनोद चौधरीहरू उसको जमिनमा पनि बसेँ म धेरै वर्ष उसले पनि मलाई त्यो जग्गा दिएको थियो कि मेरो जमिन रुगिँदैन त्यहीँ काम गर बस भनेर
हात्ती घोडा अनि अलि सोफिस्टिकेटेड नै भन्न खोज्नु भएको हजुर अलिकति उच्च घरानाहरुकोले किन हुन्छ हजुर अनि अहिले चाहिँ त्यो ट्रेन्ड चेन्ज भएको छ अहिले चाहिँ चेन्ज भयो नि सबैले अब वो पल्लो घरमा फुल देखे वल्लो घरले पनि रोप्नु थालेको छ त्यसै अब टिभीबाट पनि प्रचार भयो विदेशतिरको फुलहरूको बगैँचाहरू देख्नु थाल्यो विदेशको मान्छेहरू पनि यहाँनिर आउनु थाल्यो अन्त टिभीको प्रचारले गर्दाखेरि फुलको व्यापार फस्टेर गयो यो यस्तरी प्रचार हुन थालेको यस्तो अहिले त धेरै नै छ नि त यो बोट बिरुवा प्लान्ट्स फ्लावर्स भनेपछि मान्छेहरू धेरै सौखिन पनि हुनु भएको छ यो ट्रेन चाहिँ पछिल्लो कति वर्षबाट चाहिँ अलि धेरै माथि त्यहाँबाट यो त 55 एकदम एकदम बढेको बढेकै छ यो कोरोनाले गर्दा अलिकति डाउन भएको थियो तैपनि योपालिको मेला एकदम राम्रो छ हजुरको नर्सरीमा कस्तो खालको यो प्लान्ट्सहरू चाहिँ त्यो इन्डोर प्लान्ट आउटडोर प्लान्ट बल भेराइटी यस्तै हुन्छ मागहरू कस्तो खालको हुन्छ माग राम्रै छ कस्तो खालको फुलहरूको माग हुन्छ जस्तै बाह्रै महिना फुल्ने फुलहरूको ज्यादा माग हुन्छ बाह्रै मासे फुल्ने फुलहरूको फुलहरू कति रेन्जका छन् फुल त अब धेरै जाडो महिनाको अलगै छ गर्मी महिनाको अलगै छ जस्तै अब यो जाडो महिनामा हुन्छ पेन्जी पिटुडिया यो ग्लेक्सुनियाहरू भयो हजुर चिसो चिसो मौसमको फुल अलगै छ गर्मी मौसमको फुल त्यही अब तपाईँको एउटा बल्बको दाम 100 लिएर 500 छ ट्युलिपहरू चाहिँ एकदम महँगो चिज हो कतिदेखि भन्नुभयो 100 लिएर 500 एउटा बल्बको दाम छ अनि गर्मी महिनामा फल्ने प्लान्ट्सहरू चाहिँ यो तपाईँको यो सनफ्लावरहरू भयो यो जरबेराहरू भयो यस्तै प्लान्टहरू गर्मीमा भन्दा जाडोको फुल चाहिँ ज्यादा हुन्छ हजुर हजुर जाडोमा चाहिँ ज्यादा फुलहरू राम्रो सप्रिन्छ चिसोले गर्दाखेरि अब सबै धेरै वर्ष भयो सबैजना चिनापर्ची भएको छ काठमाडौँमा सबैले अर्डर गर्छ उता अब बोर्डरमा घर छ ल्याउनुलाई सजिलो अहिले अब प्रायः प्रायः अहिले इन्डियाबाट पशुपतिनगर भएर नै माल आउँछ अरू सब टाइट छ एसएसबीहरूले गर्दाखेरि अब दुईतिर डकुमेन्ट्स छ भने चाहिँ दुई देशको डकुमेन्ट्स छ भने ल्याउनु सकिन्छ नभए सकिँदैन फुल कि बोर्डरमा एकदम टाइट छ यो व्यवसायमा पहिलाको च्यालेन्जेसहरू कस्ता थिए पहिला धेरै सजिलो थियो अहिले अलिक टाइट टाइट पहिला सजिलो थियो अहिले अलिकति बोर्डरमा टाइट छ अरू बोर्डर छिरेपछि केही छैन नेपाल पसेपछि केही छैन एसएसबीहरूले अलिक दुःख दिन्छ कि होइन यस्तै पनि अब कहिलेकाहीँ यो नबिक्दा अथवा मान्छेहरूलाई पर्सुएट गर्नुपर्ने त्यस्तो पहिला अनि आफ्नो नर्सरी छ बिगेको बिग्छ नबिग आफ्नै नर्सरीमा आफ्नै नर्सरीमा सेट हुन्छ होइन पहिला हजुरले जुन नर्सरी स्टाब्लिस गर्नुभन्दा अगाडि नै कस्ता खालको चाहिँ समस्याहरू थियो कि लाइक यो यसलाई चाहिँ अब हजुरले त अरू केही व्यवसाय गर्नुभयो अरू फुलै हो हाम्रो फुलै गर्नुभयो है त्यही त फुललाई नै व्यवसाय गरिसकेपछि त सुरुवाती चरणमा काठमाडौँको अब हजुरलाई कति कुराहरू थाहा थिएन होला अनि अब त्यो नर्सरी नै खोज्नलाई पनि हजुरलाई गाह्रो भयो होला होइन अनि मान्छेहरूलाई यो यस्तो हो भनेर बुझाउन पनि गाह्रो भयो होला होइन त्यति बेलाको चाहिँ सुरुवाती चरणमा कस्ता खालका समस्याहरू थिए अब जहाँनिर अर्डर हुन्थ्यो त्यहाँ गाउँ गाउँ लिन्थ्यो 10 12 कार्टुन त्यति बेला सजिलो नै थियो घर घर घुमाउनु पर्थेन पर्दैन थियो नर्सरीमा गयो सुरु सुरुमा चाहिँ घर घर घुमायौँ हामीले नर्सरी खोज्दै अब बाटोमा हिँडेर जाँदाखेरि अब घरमा पनि निस्क्यौँ घर घरमा घुमाउँदाखेरिको अनुभव कस्तो छ घर घरमा कोही खुसी हुन्थ्यो कोही चाहिँ फुलै चिनेको छैन फुल नचिने मान्छेले के लिन्थ्यो कोही अलिकति फुल बुझ्ने मान्छे त खुसी नै हुन्थ्यो त्यति बेलाको केही घटना अविस्मरणीय केही छ लाइक अब यसरी बेच्दै गर्दाखेरि नर्सरीमा पनि गरिराख्दाखेरि त्यति बेलाको चाहिँ केही यस्तो घटनाहरू खास छैन होइन कतिपय अवस्थामा त राम्रै घटना पनि भइरहेको छ नि कसैले चाहिँ अब हजुरले ल्याउनु भयो एउटा फुलको बोट होइन अनि कसैले एकदमै मन पराउनु भएको अथवा कसैले चाहिँ अब राम्रो हुँदाहुँदै पनि नचिन्नु भएको त्यस्तो खालको केही घटनाहरू केही खास छैन अब त्यहाँ अर्डरमा चाहिँ अर्डर बढ्दै गयो नि अब गुलाब ल्यायो भने गुलाब कहाँ पाइन्छ बनारसमा
बनारस पनि पुग्यौँ अरु जस्तै इन्डोर प्लान्टहरू कालिम्पोङमा नहुने दार्जिलिङमा नहुने हामी कलकत्ता पनि पुग्यौँ त्यहाँबाट पनि सामानहरू ल्यायौँ अब दार्जिलिङ सिक्किम त हाम्रो बोर्डर एरिया नै हो त्यहाँबाट सजिलोसँग पुऱ्याउँछ अहिले त खास केही समस्या छैन यही अलिक डिस्टर्ब चाहिँ गयो कोरोनाले गरिराखेको थियो अहिले फेरि अहिले यो मेलादेखि अलिकति चम्केको छ राम्रो छ जे होस् यो व्यवसाय चाहिँ स्मुथली 35 वर्ष भयो यसमा हजुरले केही समस्याहरू खासै ठुलो समस्या भयो दुःख भन्ने कुरा साह्रै दुःख छैन दुःख छैन खासै दुःख छैन जे होस् अलिकति नलेज हुनु पर्यो हजुर नलेज हुनु पर्यो कुन ठाउँमा कुन चिज पाउँछ त्यो चाहिँ आफूलाई ज्ञान हुनु पर्यो कुन फुल कुन टाइममा रोप्नुपर्ने हो कुन फुल चाहिँ उताबाट कुन समयमा यहाँ ल्याउनु पर्ने हो त्यो चाहिँ ज्ञान भयो तपाईँ त्यो ज्ञान भएपछि दुःख हुँदैन नि अब जस्तै दुई चारवटा फुल यस्तो हुन्छ गर्मीमा मात्रै ओसार्नुपर्छ अब धेरै फुल छ चिसो मौसममा मात्रै ओसार्नुपर्छ यहाँ ल्याउनुपर्छ फुलहरूको बारेमा चाहिँ जानकारीहरू थाहा कसरी पाउनुहुन्छ अब अर्डर अनुसार यहाँको अर्डर लियो उहाँ गएर खोज्यो त्यो खोजेको चाहिँ आफ्नो नलेज बढ्दै गयो अब त्यहाँ लेखेर लानु पनि छोड्यौँ हामीले किनभने टुबिजेन्सेस यो चिज हो फेलोडेन्सेसम यो चिज हो मोनेस्टेरा यो चिज हो च्यामोडोरा यो चिज हो नलिना यो चिज हो भने ज्ञान आफै आफ बढ्दै गयो अहिले पढेर भन्दा पनि पढेर जान्छ पढेर हजुर अब अहिले त धेरै नर्सरीहरू खोलिएका छन् धेरै खोलेको छ प्रतिस्पर्धा पनि बढेकै छ कम्पिटिसन छ अहिले अब हजुरको 35 वर्षको अनुभव पनि छ हजुर तर धेरै कुरा त परिवर्तन त भइसक्यो नि धेरै परिवर्तन छ यो परिवर्तनमा आफू जुट्नको लागि चाहिँ हजुरले आफूले आफूलाई चाहिँ कसरी तयार गर्नुहुन्छ कसरी यो मेन्टेन गर्नुहुन्छ क्या आफूलाई अब यो अब कम्पिटिसन अब अहिले चाहिँ अहिले मेरो छोरी नानीको जमिन छ आफ्नै छोरी अब यहाँको रैथानीसँग गएको छ कि त्यसले गर्दा छोरी नानीहरूबाट धेरै सम्पर्क छ मलाई उहाँहरूको जमिन छ हो उहाँहरूकै नाममा नर्सरी छ उहाँहरूकै रेजिस्ट्रेसन छ त्यहाँ नर्सरीमा चाहिँ हामी अहिले बसेको छ सबै एउटै फ्यामिली जस्तो भयो छोरी ज्वाइँ पनि हाम्रै एउटै फ्यामिली ज्वाइँ चाहिँ मेरो चाहिँ डङ्गोल हो उहाँको जमिन छ तपाईँहरूको काफी जमिन छ त्यसले गर्दाखेरि सजिलो मान्छे सजिलो हुँदै गएको हजुरको आफ्नो अनुभव त छँदैछ तर यो अहिलेको प्रतिस्पर्धासँग भिज्नको लागि चाहिँ हजुरलाई हजुरको छोरी ज्वाइने चाहिँ एकदम सहयोग अनि नयाँ यसरी नर्सरी खोल्न चाहनेहरूको लागि चाहिँ हजुरको यो 35 वर्षको अनुभवले के भन्छ के अनि सबैले गरेको राम्रो कसैलाई अब आयो के गरौँ कसो गरौँ भने यसरी चल्नुहोस् यसरी गर्नुहोस् यो म सामानहरू यसरी ल्याइदिन्छु भनेर अर्डर लिने ल्याइदिने उनीहरूलाई सिकाउने त्यही हो त्यही त अनि हजुरले चाहिँ नयाँ आउनेहरूलाई सल्लाह चाहिँ के दिन चाहनुहुन्छ सबैले गरेको राम्रो हो सबैले गरेको राम्रो चाहिँ अनि कसरी चाहिँ गर्नु पर्दो रहेछ गर्नु चाहिँ अब त्यही हो अब अलिकति ज्ञान हुनु पऱ्यो नजाने कुरो सोध्नु पऱ्यो जान्ने मान्छेलाई त्यो इन्टरनेटको ठिकै छ अघि मैले हजुरसँग यो सयपत्री माला बनाएर यो घरहरूमा राख्छौँ यो चाहिँ विशेष गरी सयपत्री नै रोज्नुको कारण चाहिँ के होला यो सयपत्री अब ठिकै यो मौसममा हुने चिज हो सबैतिर पाइने पाहाडमा पनि पाइने मधेसमा पनि पाइने सबैलाई सयपत्री आवश्यक पर्ने पूजा गर्दा पनि यही चाहिने म अब यो संसारभरि नै जन्मिँदा पनि फुल चाहिन्छ मर्दा पनि फुल चाहिन्छ सबै धर्म मलाई फुलको महत्त्व चाहिँ यो छ यो फुल चाहिँ एउटा परीको रूप हो सत्य लोकमा चाहिँ तपाईँको यो फुल चाहिँ परीहरू थियो विष्णु भगवान्हरू सबै यो पृथ्वीमा थियो यो परी र तपाईँ विष्णु भगवान्ले अब यहाँ कलियुग लागेपछि चाहिँ हामी स्वर्गमा जाने पऱ्यौँ अब यो रमाइलो संसारमा कसरी भेटघाट हुने भनेपछि विष्णु भगवान्ले भन्यो जब यो हामी त अब जान्छौँ हामी स्वर्गलोकमा
र यो जब मनिषले पूजा गर्छ त्यति बेला तिमीहरू चाहिँ फुल भएर फुल हुन्छौ, म चाहिँ कलश हुन्छु। त्यति बेला चाहिँ मनिषले चाहिँ फुलले कलशलाई पर्सिन्छ, त्यति बेला मात्रै यो पृथ्वीमा हाम्रो भेटघाट हुन्छ भनेर यो धर्मग्रन्थमै लेखेको छ, यो लेखेको छ। यो चाहिँ यो फुल चाहिँ परीहरूको अवतार हो। हजुरको लागि चाहिँ फुल के हो त त्यसो? हैन, हजुरको लागि चाहिँ म यसलाई चाहिँ भगवान् मान्छु, भगवान् मान्छु। यसलाई हरेक चिजमै चाहिन्छ नि, जन्मिँदा पनि चाहियो, मर्दा पनि चाहियो, शुभ कार्यमा पनि चाहियो, अशुभ कार्यमा पनि चाहियो। यो फुल सबैलाई भयो होइन? हजुर, हजुरको विशेष हजुरको जीवनमा चाहिँ फुलको कस्तो महत्त्व छ के? एकदमै भ्यालु छ यसको त, फुलको एकदम भ्यालु छ, जहीँ संसारैभरि यसको भ्यालु छ। अहिले त बिरामीलाई भेट्नु जाँदा पनि फुलै लगेर जाने चलन आइसकेको छ। किन होला हजुरको यत्रो वर्षको अनुभवले के भन्छ, किन बिरामीलाई भेट्न जाँदाखेरि किन फुल लिएर जान्छ? फुल लिएर अरू चिज खानेकुरो लगेर जानुभन्दा फुल लगेर जाँदा चाहिँ उसको मन एकदमै खुसी भएर आउँछ। म पनि फुल जस्तै फक्रिनु पाउँ भन्ने बिरामी एउटा मनमा सोख आउँछ नि, उत्सव आउँछ। फुलले हजुरको जीवनलाई फलाउन मद्दत गर्यो? हजुर, म त एकदमै बिहान उठेपछि फुललाई पानी हाल्ने, बेलुका पनि गएर फुललाई यसो हेर्ने, फुललाई पानी हालेर हिँडेपछि चाहिँ केही साइत पनि राम्रो हुँदो रहेछ। सबैले फुल रोप, सबैले एउटा मनमा परेको पिरोहरू पनि त्यो फुल हेरेर बिरामीहरू पनि निको हुने सक्छ यसमा। जेठा छोरा छ एकजना, छोरीहरू अब उनीहरू आफ्नो उमा छँदैछ, अहिले यहाँ पनि आइराखेको छ हो। जेठा छोराले चाहिँ उता काले दार्जिलिङमा बस्छ, कालिम्पोङको मालहरू सिक्किमको मालहरू तानेर पठाउँछ बसबाट। फुल लिनको लागि कुन कुन ठाउँसम्म यात्रा गर्नुभयो? म दार्जिलिङ, सिक्किम, कालिम्पोङ, डुवर्स एरिया, डुवर्स गोरुबथान भन्छ, यता डामडिम भन्छ, त्यो एरियामा पनि पस्छु। त्यहाँ चाहिँ आदिवासीहरू बढी छ कि, चिया बगान एरिया, प्रायः प्रायः चिया बगान एरिया नै भन्नु। फुलहरूलाई चाहिँ यो हजुरको यो प्लान्ट्सहरूलाई चाहिँ देशभित्र मात्रै हो कि देश बाहिर पनि हजुरले एक्सपोर्ट गर्ने? अनि हामी अब यो कोही बेला चाहिँ यहाँको फुलहरू कट फ्लावरहरू अहिले यहाँ नेपालमा पनि प्रशस्त छ, त्यो हामी कोही बेला दार्जिलिङ सिलगढीतिर पनि लान्छौँ। अब जस्तै भ्यालेन्टाइनको टाइममा हामीले उता यो चिसो ठाउँमा फुल हुँदैन, गुलाब रोज, त्यति बेला हामी कलकत्ता दिल्लीबाट फुल ल्याउँछौँ भ्यालेन्टाइनको टाइममा, रोज चाहिँ रेड रोज। सुन न, हामी छ नि फुलमा चाहिँ हामी अब हाम्रो यत्रो खेतीयोग्य जमिन पनि छ, हाम्रो क्लाइमेट पनि एकदम फेभरेबल नै छ नेपालको, र पनि हामी फुलमा आत्मनिर्भर चाहिँ हुन सकेका छैनौँ होइन? अब यो फुलमा आत्मनिर्भर हुनको लागि के गर्नुपर्छ होला? अब इन्डियापट्टि चाहिँ अब ज्यादा तपाईँको लेबर चार्ज कम्ती छ, बेकारी ज्यादा छ त्यहाँ एकदमै। अब जस्तै यहाँनिर जाडो महिनामा रोज हुँदैन, गर्मी महिना त्यो जाडो महिनामा रोज चाहिँ वहाँ हुन्छ, यहाँ गर्मी लागेपछि मात्रै रोज हुन्छ। अब यहाँ त अब मेन त अब सरकारकै कमजोरी छ भनौँ, सरकारले कुनै फेसिलिटी दिएको छैन, फेसिलिटी नदिएपछि आफ्नो लगानीले कति गर्ने मान्छेलाई समस्या चाहिँ त्यही छ। यहाँ अब अहिले हरेक अब सबै विदेश छ मान्छे, आफ्नो जमिनहरू खेतीयोग्य जमिनहरू सबै बाँझै बाँझो छ, उनीहरूलाई ज्ञान छैन, ज्ञान नभएपछि विदेश लाग्नै परेन। तर फुलको व्यवसाय गर्दा त हजुरले ओसार पसार गर्दाखेरि त आफ्नो जीविकोपार्जन राम्रोसँग गर्न सक्नुभयो भयो हजुर, होइन? फुलको यो प्लान्ट्सहरूको व्यवसाय गर्दाखेरि त राम्रै आम्दानी गर्न सकिएला नि होइन र? सकिन्छ सकिन्छ, तर सुविधा हुनु पऱ्यो नि, जस्तै बोर्डरमा माल छिराउने आइडियाहरू हुनु पऱ्यो, बोर्डरमा एकदम ज्यादा ऊ छ, टाइट छ। त्यति बेला अब हामीले उता बोर्डर ल्याएर चाहिँ लेबरलाई बोकाएर यो 10 गजा सिमाना क्रस गर्नुपर्छ, त्यहाँबाट यसो भन्सार संसार काटेर फेरि भित्र हुने हो। सरकारको अलिकति कमजोरी छ, सरकारले अहिले कमजोरी छ।
यति नै हो आफूको दिवाली फुलको व्यवसाय राम्रो छ सबैले यसमा लागुन् नजाने कुरो सि जान्ने मान्छेसँग सिकुन् हो त्यही नै हो Thank you.